भारत र चीनका सेना सीमामा एकअर्कामाथि गोली प्रहार गर्न तयार अवस्थामा रहे पनि दुई मुलुकबीच कूटनीतिक माध्यमबाट वार्ता पनि भइरहेको छ। पछिल्लो समय लद्दाखमा भएको झडपपछि दुई देशबीच कूटनीतिक रूपमा समेत समस्या समाधान गर्ने भन्दै वार्ता भइरहेको छ। पछिल्लो पटक भएको वार्तामा दुई देशबीच सीमा विवाद कम गर्न हरेक हप्ता वार्ता गर्ने सहमति जुटेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विदेश मन्त्रालयका अधिकारी स्तरमा भएको वार्तामा दुवै पक्षले हरेक हप्ता वार्ता गर्ने सहमति गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। समाचार अनुसार वार्ताका क्रममा भारतीय र चीनी अधिकारीबीच नेपाली भूमि कालापानी बारे पनि चर्चा भएको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। आज तकका अनुसार चीनले भारतले नेपाली भूमि कालापानी कब्जा गरेर विस्तारवादी काम गरेको बताएको थियो। जवाफमा भारतले पनि चीनले पनि लद्दाखमा कब्जा गरेको बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कालापानी बारे थप कुरा के भयो भन्ने विषयमा विस्तृत विवरण दिएको छैन, तर नेपाली भूमि कालापानी भारतले अतिक्रमण गरेको विषयमा चीनले उठाएको हो। नेपालले हालै लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको नक्सा जारी गरेपछि भारत र नेपाल बीच पनि सीमा विवाद बढेको छ। नेपालले यो समस्या वार्ता माध्यमबाट समाधान गर्नुपर्ने बताइरहे पनि भारतले भने वार्तामा रुचि देखाएको छैन। गत 15 जुनमा भारतीय र चीनी सेनाबीच लद्दाखमा भएको भिडन्तमा कम्तीमा 20 जना भारतीय सैनिक मारिएका थिए। त्यसपछि भारत र चीन बीच सीमा विवाद थप चर्किएको छ। दुवै मुलुक शान्तिका लागि वार्ता पनि गरिरहेका छन्, तर चीन र भारतलाई छुट्याउने सीमा लाइन अफ एक्चुअलको विषयमा सहमति बन्न सकेको छैन। त्यसै विषयलाई लिएर भारत र चीन बीच पछिल्लो समयमा युद्धको नजिकसम्म पुगेको हो। यति बेला भारतद्वारा सीमा क्षेत्रमा भिडन्तको आशंकामा एयर डिफेन्स हतियार प्रणालीसहित सेना परिचालन गरिएको छ। पूर्वी लद्दाखमा चीनबाट हुन सक्ने कुनै पनि आक्रामक कदमलाई दुरुत्साहन गर्ने सैन्य योजना अन्तर्गत भारतले संवेदनशील क्षेत्रमा एयर डिफेन्स हतियार प्रणालीसहित सैन्य संख्या बढाएको द हिन्दुस्तान टाइम्सले जनाएको छ। पूर्व तयार हुनुपर्ने यो अवस्थामा हामी कुनै पनि घटनाका लागि तयार छौं भनेर समन्वयकारी भूमिका निभाइरहेका सबै निकायबाट आवश्यक मापदण्ड अपनाइएको छ। नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारीले भने भारतको सैनिक आर्सनलमा स्थानीय आकाश इजरायली स्पाइडर सोभियतकालीन पैछोरा र OS-AK प्रणाली जस्ता एयर डिफेन्स हतियार समावेश छन्। एयर डिफेन्स प्रणालीले फाइटर जेट, हेलिकप्टर र एरियल गाडीहरूको निशाना रोक्न सक्छ। चीनिया पक्षले सैनिक बढाइसँगै प्रतिक्रिया स्वरूप भारतले पनि आफ्नो सीमा क्षेत्रमा हतियार र सेना बढाएका हौं। हामी सीमा क्षेत्रमा कडा रूपमा चुनावको भइरहेका छौं र PLA चाल्ने कुनै पनि खतरनाक कदमको प्रतिक्रिया रूपमा तयार जवाफ दिन हामी तयार छौं भने वरिष्ठ भारतीय र चीनीय अधिकारी बीच 22 जुनमा सीमा क्षेत्रमा हिंसा निम्त्याउने गरी कुनै कदम नचाल्ने सहमति भएको थियो। यद्यपि चीन रोकिएको छैन, बडो गलवान क्षेत्रमा आफ्नो सैन्य गतिविधि बढाएको छ। 15 जुनमा भारतीय र चीनिया फौजबीच भिडन्त भएको स्थान नजिकै तथा अन्य सैन्य ठाउँमा समेत सैन्य संख्या, सैन्य गाडी, अन्य उपकरण र भौतिक संरचना लगायतका निर्माण गरिरहेको छ। जब परिस्थितिको अन्त्य हुने अवस्था अनुमान लगाउन सकिन्न, सैन्य सावधानीले त्यति बेला सबैभन्दा खराब अवस्थाका लागि तयार रहनु भन्छ अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल BS जयसवालले भनेका छन्। 15 जुनमा गलवानमा भारत र चीनका सैनिक बीच भएको हिंस्रक झडपको बारेमा बोल्दै लद्दाखमा भारतको भूमिमाथि आँखा उठाएर हेर्नेले कडा जवाफ पाएको बताएका छन्। उनले आफूहरूलाई मित्रता निभाउन र आँखामा आँखा जुदाएर जवाफ दिन पनि आउने जिकिर गरे। कार्यक्रममा मोदीले सैनिकको शहादत, कोरोना, आत्मनिर्भर भारत, किसान, लकडाउन र मनसुनको चुनौतीको बारेमा समेत चर्चा गरेका थिए। कार्यक्रममा मोदीले भने भारतका वीर सैनिकले आफ्नो देशको सम्मानमा आँच आउन नदिने कुराको प्रमाण दिएको बताएका छन्। हाम्रा सैनिकले देखाइदिएका छन्, हाम्रा वीर सपूतको बलिदानमा उनीहरूको परिवारको जुन जोश छ त्यो नै हाम्रो शक्ति हो। भारतले दोस्ती निभाउन राम्रोसँग जानेको छ र आँखामा आँखा जुदाएर उचित जवाफ दिन पनि जान्दछ। हाम्रा वीर सैनिकले देखाइदिएका छन् कि उनीहरूले जुनसुकै समयमा पनि आमा भारतीको गौरवमा आँच आउन दिने छैनन्। मोदीले विभिन्न प्रकारको सङ्कटबीच छिमेकी देशको तर्फबाट जे भइरहेको छ त्योसँग पनि देश जुधिरहेको छ। भारतले नयाँ उडान भर्नेछ। मलाई यो देशका जनताप्रति विश्वास छ। भारतले जुन मुस्किल समयमा संसारको मद्दत गरे त्यसको भारतको भूमिकालाई स्वीकार गरेको छ। मोदीले भने लद्दाखमा हाम्रा जुन वीर जवानहरू शहीद भएका छन् उनीहरूको शौर्यलाई पूरा देशले नमन गरिरहेको छ, श्रद्धाञ्जली दिइरहेको छ। पूरा देश उनीहरूप्रति कृतज्ञता छन्। उनीहरू सक्षम नतमस्तक छन्।
हरेक भारतीयलाई उनीहरू गुमाउँदा पीडा भइरहेको छ। आफ्ना वीर सपुतको बलिदानमा उनीहरूको परिवारलाई जुन गर्वको भावना छ, देशका लागि जुन जोश छ, यही त हो देशको शक्ति। मोदीले एलएसीमा चिनिया सेनासँग भएको हिंसक झडपमा मारिएका 20 सैनिकको विषयमा भने जसका छोरा शहीद भएका छन् ती आमा बुबाहरूले आफ्नो अर्को छोरा घरका अन्य बच्चालाई पनि सेनामा पठाउने बताइरहेका छन्। बिहारमा बस्ने शहीद कुन्दन कुमारका बुबाले शब्दमा कानमा गुन्जिरहेको छ। उनले भने आफ्ना छोरा नातिलाई पनि देशको रक्षाका लागि सेनामा पठाउने बताएका थिए। यही हौसला देशको हरेक शहीद परिवारको छ। वास्तवमा यी परिवारको त्याग पूजनीय छ। उनले भने दुनिया ने अपनी संप्रभुता और सीमाओं की रक्षा करने के लिए भारत की ताकत और भारत के कमिटमेंट को भी देखा है। लद्दाख में भारत की भूमि पर आंख उठाकर देखने वालों को करारा जवाब मिला है। भारत मित्रता निभाना जानता है तो आंख में आंख डालकर देखना और उचित जवाब देना भी जानता है। हमारे वीर सैनिकों ने दिखा दिया है कि वो कभी भी मां भारती के गौरव पर आंच नहीं आने देंगे। साथियों, लद्दाख में हमारे जो वीर जवान शहीद हुए हैं, उनके शौर्य को पूरा देश नमन कर रहा है, श्रद्धांजलि दे रहा है। पूरा देश उनका कृतज्ञ है, उनके सामने नतमस्तक है। इन साथियों के परिवारों की तरह ही हर भारतीय इन्हें खोने का दर्द भी अनुभव कर रहा है। अपने वीर सपूतों के बलिदान पर उनके परिजनों में गर्व की जो भावना है, देश के लिए जो जज्बा है, यही तो देश की ताकत है। आपने देखा होगा, जिनके बेटे शहीद हुए वो माता पिता अपने दूसरे बेटों को भी, घर के दूसरे बच्चों को भी सेना में भेजने की बात कर रहे हैं। बिहार के रहने वाले शहीद कुंदन कुमार के पिताजी के शब्द तो कानों में गूंज रहे हैं। वो कह रहे थे, अपने पोतों को भी देश की रक्षा के लिए सेना में भेजूंगा। यही हौसला हर शहीद के परिवार का है। वास्तव में इन परिजनों का त्याग पूजनीय है। भारत माता की रक्षा के जिस संकल्प से हमारे जवानों ने बलिदान दिया है, उसी संकल्प को हमें भी जीवन का ध्येय बनाना है, हर देशवासी को बनाना है। हमारा हर प्रयास इसी दिशा में होना चाहिए, जिससे सीमाओं की रक्षा के लिए देश की ताकत बढ़े, देश और अधिक सक्षम बने, देश आत्मनिर्भर बने। यही हमारे शहीदों को सच्ची श्रद्धांजलि भी होगी। मुझे असम से रजनी जी ने लिखा है कि उन्होंने पूर्वी लद्दाख में जो कुछ हुआ वो देखने के बाद एक प्रण लिया है। प्रण ये कि वो लोकल ही खरीदेंगे, इतना ही नहीं, लोकल के लिए वोकल भी होगी। ऐसे संदेश मुझे देश के हर कोने से आ रहे हैं। बहुत से लोग मुझे पत्र लिखकर बता रहे हैं कि वो इस और बढ़ चले हैं। इसी तरह तमिलनाडु के मदुरई से मोहन रामामूर्ति जी ने लिखा है कि वो भारत को डिफेंस के क्षेत्र में आत्मनिर्भर बनते हुए देखना चाहते हैं। साथियों, आजादी के पहले हमारा देश डिफेंस सेक्टर में दुनिया के कई देशों से आगे था। हमारे यहाँ अनेकों ऑर्डिनेंस फैक्ट्रियां होती थी। उस समय कई देश जो हमसे बहुत पीछे थे, वो आज हमसे आगे हैं। आजादी के बाद डिफेंस सेक्टर में हमें जो प्रयास करने चाहिए थे, हमें अपने पुराने अनुभवों का जो लाभ उठाना चाहिए था, हम उसका लाभ नहीं उठा पाए। लेकिन आज डिफेंस सेक्टर में, टेक्नोलॉजी के क्षेत्र में भारत आगे बढ़ने का निरंतर प्रयास कर रहा है। भारत आत्मनिर्भरता की तरफ